वीडियो को टाइटल हेरेर थाहा पाइसक्नु भयो होला कि आजको यो भिडियोमा म छलफल गर्न छलफल त नहुनु क्यारे किनकि छलफल गर्नलाई दुई पटिकै कुरा सुनिन्छ म त आफ्नो कुरा भनिरहेको छु तर तपाईहरुको कुरा चाहिँ कता सुन्ने असाची तलको कमेन्ट बक्स छ नि र भिडियोमा कुरा गर्न गइरहेको छु खगेन्द्र लामिछानेद्वारा लिखित र निर्देशित इङ्ग्लिसमा भन्दा अलिकति दमदार सुनिन्छ कि रिटन एन्ड डिरेक्टेड बाई खगेन्द्र लामिछाने चलचित्र पानीफोटोको पानीफोटो चलचित्र खगेन्द्र लामिछानेद्वारा नै लिखित नाटक पानीफोटोमा आधारित भएर बनेको चलचित्र हो उनले सोही नामको किताब पनि लेखेका छन् जुन चलचित्रको रिलिजकै मितिमा विमोचन हुनेछ पानीफोटो कथा हो दुई बाउआमाको जो माओवादी द्वन्द्वकालमा आफ्नो हराएको छोरोको खोजीमा छन् के उनीहरूको छोरो फर्केर आउला त या आफ्नो छोरोको बारेमा केही खबर पाउला त यो सब कौतलता सायद चलचित्र हेरेपछि नै पुरा हुनेछ अब लागौँ जे जति हामीले टिजर र ट्रेलरमा हेरेका छौँ त्यसकै रिभ्यूतर्फ चलचित्रको ट्रेलरबाट यति त प्रश्न हुन्छ कि दुई आमा बाउ आफ्नो हराएको छोरो कृष्णको खोजीमा बसेका छन् कृष्णलाई अपहरण गरेका हुन्छन् माओवादी लडाकुहरूले किनकि उसले लाल सलाम भनेर उनीहरूलाई सम्बोधन गर्छन् जुन उनीहरूको लागि दण्डनीय अपराध हो कृष्णको आमा बाउले कृष्णलाई न त मरेको करार दिएर क्रिया नै गर्न सकेका छन् न त आफ्नो मनभित्रको आशको दियो नै निम्न दिएका छन् बिचमै कतै अल्झिएर आफ्नो जीवन बाँचिरहेका छन् यी दम्पति ट्रेलरमा अरू देखिने भनेको कृष्णको साथी या लभ इन्ट्रेस्ट मल्लिका महतो जो पनि कृष्णकै पर्खाइमा बसेकी छिन् ऊ आउने आशमा यहाँसम्म कि आफ्नो बिहेको उमेर भइसक्दा पनि कृष्णकै आशमा उनी अझै बसेकी छिन् चलचित्रको सम्पूर्ण कथावस्तु यही ट्रेलरबाट नै छर्लङ्ग त हुन्छ यो चलचित्र सायद त्यही आमा बाउको पीडामा आधारित भएर बनेको छ र अन्त्यमा उनीहरूको छोरा कृष्ण फेला पर्छ कि पर्दैन भन्ने उत्तरसहित यो चलचित्रको अन्त्य हुनुपर्छ यस चलचित्रको टिजर रिलिज हुँदाखेरि नै यसको म्युजिकले मेरो ध्यान आकर्षण गरेको थियो जुन पुरा रूपमा हामीले ट्रेलरमा हेर्न र सुन्न पायौँ पाथ बाजाको प्रयोग भएको यसको पार्श्व ध्वनि यानि ब्याकग्राउन्ड स्कोरले अझै आफ्नो पन थप्ने काम गरेको चाहिँ लाग्छ मुरलीको मुटु छेड्ने धुन हृदय विदारक सङ्गीतले यो चलचित्र आँसु नकसाइकन हेर्नलाई अलिक गाह्रै हुने जस्तो मलाई लागिरहेको छ याद रहोस् यो चलचित्रको म्युजिक भरेका छन् पुष्प सङ्गमले पानीफोटोको ट्रेलर पहिलोचोटि हेर्ने बित्तिकै मलाई आँखामा बसेको यसको पाटो थियो सिनेमाटोग्राफीको आँखालाई शान्त पार्ने यसका रङ संयोजन र छायाङ्कनका निर्णयहरू यो ट्रेलरभरि सजिएर बसेका छन् झन् अझ खास गरी मैले नोटिस गरेको यो चलचित्रको फ्रेमिङ हो फ्रेमिङ भन्नाले क्यामेराको कुन पोजिसनमा कता राखेर पात्रतर्फ कसरी राख्दा राम्रो सिन बन्छ भनेर देखाउने मुभी मेकिङको एउटा पाटो हो फ्रेमिङ उत्कृष्ट भएर नै हामीहरूले यी सिनहरूलाई अझै पनि दिमागमा राखिरहेका छौँ जब हामी यी चलचित्रहरूको कुरा गर्छौँ त्यसै गरी पानीफोटोको ट्रेलरमा फर्स्ट पर्सन पर्सपेक्टिभ र थर्ड पर्सन पर्सपेक्टिभको धेरै फ्रेमिङहरूको प्रयोग भएको देखिन्छ जस्तै उदाहरणको लागि यो पिओभी यानि पोइन्ट अफ भ्यू सट कृष्णको एङ्गलबाट जब उसलाई कालो कपडा उडाएर अपहरण गरिन्छ र यी धेरै थर्ड पर्सन पर्सपेक्टिभका फ्रेमिङहरू जुन कुनै फ्रेम विदिन अ फ्रेमको कन्सेप्टमा खिचिएको छ यानि कि क्यामेरा कहीँ कतै बाहिर लुकेर कुनै घरभित्र निहालिरहेको जस्तो गरेको छ मानौ कि त्यो क्यामेराको पछिल्लोतिर हामी अडियन्स नै छौँ र उक्त घरको कथा वस्तुहरू बाई स्ट्यान्डर्ड भएर निहालिरहेका छौँ यस्तै थुप्रै फ्रेमिङहरू यो चलचित्रको सानो अंशमा देख्न पाउँछौँ हामी यो मुभीभरि मेनुका प्रधान लेखिएको छ सायद चलचित्रको सम्पूर्ण भार उनकै काँधमाथि रहेको छ मैयाको चरित्रमा देखिएका उनले एउटा आमा र पत्नीको चरित्र निर्वाह गर्दैछिन् आशावादी तर भित्रदेखि विक्षिप्त र पनि आशाको सानो त्यान्द्रमा अडिएको उनको कोसिसहरू माथि नै चलचित्र बगेको छ यो सानो ट्रेलरले नै मेनुका प्रधानको कैयौँ मनोवैज्ञानिक र मानसिक अवस्थाहरूलाई उजागर गरेको पाइन्छ जुन उनको एक्सप्रेसनबाट झनै प्रष्ट हुन्छ जस्तो उदाहरणको लागि यो सिन लिउँ जसमा उनी लाचार छिन् र आफ्नो आशाको दियो बोकेर कसैको अगाडि बसेकी छिन् उत्तरको आशमा उनको मुहारभरिको त्यो भाव प्रष्टसँग देखिन्छ सायद यही चलचित्रबाट मेनुका प्रधानले थुप्रै अवार्ड पनि हात पार्ने छिन् अनुप बराल र मेनुका प्रधान वास्तविकतामा गुरु शिष्य हुन् एक्टर स्टुडियोकै पास आउट मेनुकाले अभिनय सिकेर धेरै ठाउँमा आफ्नो अभिनय कौशलता देखाइसकिन् भन्छन् नि अभिनयमा जुनसुकै प्रस्तुति र पात्रहरू पनि निभाउन सक्ने हुनुपर्छ सायद त्यही भएर पानीफोटोमा मेनुका प्रधान र अनुप बराल
बुढाबुढीको चरित्रमा देखिँदैछन्। रमाइलो कुरा के छ भने उनीहरूको केमिस्ट्री मलाई चाहिँ एकदमै सुहाएको जस्तो लाग्छ। बेला बेलामा एकअर्कासँग लड्ने, झगडा गर्ने, तर एकअर्काको साथ कहिले नछोड्ने यी दुई पात्रहरू कुनै असल जीवनको लोग निश्वास्नी चाहिँ लाग्यो मलाई चाहिँ। यो जोडीलाई अझै धेरै बेर हेरिरहँ जस्तो लागेको थियो मलाई, जुन अब चलचित्र हेरेपछि नै पुरा हुनेछ। जिन्दगी त जोगीकै मजाको। कुनै पनि चलचित्रमा जब एउटै लेखक र निर्देशक हुन्छ तब के हुन्छ भने त्यो चलचित्रले भन्न खोजेको कुरा र इन्टेन्सनमा कहिले पनि शङ्का गर्ने ठाउँ हुँदैन। त्यो चलचित्रले त्यही भनिरहेको हुन्छ जुन भन्न खोजिरहेको छ, चाहे त्यो चलचित्र राम्रो बनेको होस् या त नराम्रो। एउटै लेखक र निर्देशक हुनुको एउटा फाइदा यही हो कि आफ्नो इन्टेन्सनमा फिल्म मेकर क्लियर हुन्छन्। पछिल्लो केही यस्ता चलचित्रहरूको उदाहरण आमा, बुलबुल र चिसो मान्छे हुन्। र एउटा कुशल लेखक भनेर चिनिसकेका खगेन्द्र लामिछाने यस चलचित्रबाट डाइरेक्टरको रूपमा डेब्यू गर्दैछन्। आशा गरौँ उनले निभाउन लागेको नयाँ रोलमा पनि उनी कुशलतापूर्वक निभाउनेछन्। मल्लिका महतलाई उनको पछिल्लो चलचित्र यात्रामा देख्दा त्यस्तो इम्प्रेसन जमाउन नसकेको, तर अहिले उनलाई यो रूपमा पानीफोटोमा देख्दा चाहिँ साँच्ची नै उनले आफूलाई धेरै नै परिवर्तन गरेको महसुस भएको छ। उनले बोल्ने गाउँले लवजलाई उनले नुआन्स तरिकाले समातेकी छिन् र उनले बोकेको जलसा र श्रीकृष्ण श्रेष्ठको त्यो तस्विरले त्यो द्वन्द्वकालको समयमा पलाएको मायाको चचलको पनि दिन्छ। जुन बेला हामी फोटो साटासाट गर्थ्यौँ स्कुलमा र टिनेजरकै रोल नै हुनुपर्छ सायद उनले खेलेको, जुन उनलाई सुहाएको पनि छ। आई होप शी विल बी अ सरप्राइज इन द इनोसेन्ट भिलेज गर्ल रोल। ट्रेलरले अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि उत्थान गर्न खोजेको छ, त्यो हो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डरको, यानि कि पिटिएसडीको। पिटिएसडी भन्नाले एउटा मानसिक रोग या तनावलाई जनाउँछ, जुन चाहिँ त्यस्ता व्यक्तिहरूमा देखिन्छ जो कुनै ठुलै डरलाग्दो घटना वा त्यस्तो केही सिचुएसन्सबाट गुज्रिएका हुन्छन् वा जोडिएका हुन्छन्, जसको स्ट्रेसले उनीहरूलाई पछिसम्म पनि पिरोलिरहेको हुन्छ। कुनै भयोलेन्स, सेक्सुअल असल्ट, वार भिक्टिम या चाइल्ड एब्युज जस्ता अपराधका घटनाहरूसँग जोडिएका व्यक्तिहरूलाई यस्तो हुने गर्दछ। यो चलचित्रमा पनि कमलको रूपमा देखिएका खगेन्द्र लामिछाने त्यस्तै एउटा पात्रको भूमिकामा निभाएका छन्, जो कि पिटिएसडीबाट ग्रस्त छन्, जुन यो एउटा डायलगले प्रष्ट हुन्छ। कमल पनि कृष्णसँगै अपहरणमा परेका थिए, तर उनी भाग्न सफल भए अनि उनले त्यहाँ के देखे र उनको त्यो अवस्था कसरी हुन गयो त्यो हेर्न चलचित्र निकुर्नु पर्ला। मेकअप डिपार्टमेन्टले पनि खगेन्द्रको टाउकोमा चोटहरूको दागहरूलाई राम्रोसँग प्रस्तुत गरेका छन् र हामीले यो अनुमान लगाउन सक्छौँ कि उनी कुनै हमलाको बेला छर्रा लागेर घाइते भएका हुन्। यस चलचित्रमा पनि थुप्रै पावरफुल सपोर्टिङ कास्टहरू रहेका छन्, जस्तै प्रकाश घिमिरे, माओत्से गुरुङ, बुद्धि तामाङ, कमलमणि नेपाल आदि। उनीहरूको अभिनय कौशलताको कुरा गरिरहन नपर्ला र उहाँहरूले निभाउने चरित्रलाई पनि उहाँहरूले पूर्ण रूपमा न्याय दिनुभएको होला भनेर सोचिरहन है नपर्ला। म चाहिँ पानी फोटोको लागि एकदमै उत्साहित छु। चलचित्र साउन 13 यानि कि जुलाई 29 रिलिज हुँदैछ। आफ्नो नजिकैको सिनेमाघर र चलचित्र मन्दिरहरूमा प्रवेश गरी चलचित्र हेर्न नभुल्नुहोला र आफ्नो साथीभाइ माझ पनि छलफल गर्न नभुल्नुहोला। आजको लागि यो भिडियो यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया र छलफलको लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब भेट होला अर्को भिडियोमा। त्यतिन्जेललाई धन्यवाद। किप वाचिङ मुभिज।